गुड आफ्टरनून, नमस्ते। म श्याराम सर फेरि आज अर्को नयाँ च्याप्टर लिएर मेरो युट्युब च्यानल मिसाइल अफ साइन्स लिएर म आइसकेको छु। र आज हामी क्लास टेन, जुन हाम्रो क्लास 8, 9, 10 र 11 पनि काम लाग्छ, मेनली फोकस फर द एसई एक्जामिनेसन, बट इट इज हेल्पफुल फर द अल द स्टुडेन्ट we are reading class 8, 9, 10 and 11. So today we are going to discuss about the light. It is the first video for the light. Light ma aaja hami ke garchu bhane simple introduction bata start garna gairheko chu. Light hamro chapter ko naam light cha, ra yasma ma sabhanda pahila light bhaneko ke ho, what is a light? नेपालीमा प्रकाश भनिन्छ। सो जस्ट एज द हिट है, जस्ट एज द हिट, लाइट इज अल्सो अ सोर्स अफ इनर्जी। हामी हिटलाई जसरी सोर्स अफ इनर्जी मान्छौँ, वा साउन्डलाई हामी सोर्स अफ इनर्जी जुन मान्छौँ, सिमिलरली लाइटलाई अल्सो इट इज कन्सिडर एज अ सोर्स अफ इनर्जी। हिटले हटनेस वा कोल्डनेसको सेन्सेसन दिन्छ, अनुभव गराउँछ भने साउंड रे हेयरिंग सुन्न को जो हमें अनुभव कराँच भने लाइट लेके भिजन व साइट हेर्न मा के गर्छ, हामीलाई मदद गर्छ। सो लाइटलाई हामी के कसरी डिफाइन गर्छौ भने लाइट इज अ सोर्स अफ इनर्जी व्हिच गिव्स अस द सेन्सेसन अफ द भिजन अर साइट। लाइट एउटा इनर्जी हो, एक किसिमको शक्ति हो, इनर्जी हो, जसले हामीलाई के गर्छ भिजन हेर्नको लागि वा साइटको लागि गर्छ, मदद गर्छ भनेको वा हेल्प गर्छ भनेको। एन्ड द्याट ब्रान्च अफ द साइन्स अर फिजिक्स इन विच वी स्टडी अबाउट द लाइट एन्ड इट्स फेनोमेना अबाउट द प्रोपर्टी अफ द लाइट वी कल द अप्टिक्स। लाइटको बारेमा स्टडी गर्ने फिजिक्स वा साइन्सको त्यो ब्रान्च जसमा हामी लाइटको प्रोपर्टी पढ्छौँ, त्यसको फेनोमेनाहरू जस्तै रिफ्रेक्सन, रिफ्र्याक्सन, इन्टरफेरेन्स, डिफ्र्याक्सन, पोलराइजेसन, स्क्याटरिङहरूको बारेमा डिस्कस गर्छु। अल द्याट फेनोमेना डिस्कसिङ इन द द्याट ब्रान्च अफ द साइन्स अफ फिजिक्स विच इज कन्सिडर एट द अप्टिक्स। भाइ बहिनीले कहिलेकाहीँ बजारमा जाँदाखेरि जहाँ हामीले आँखा सम्बन्धी कुनै प्रोग्राम आउँदाखेरि त्यहाँ लेखेको हुन्छ अप्टिकल सोप है, बजार हामी नेपालीमा चस्मा पसल भन्छौँ। त्यो के हो, आई सम्बन्धी हो, आई भनेको, आई भनेको लाइट सम्बन्धी हो। हामी लाइटलाई चाहिँ जुन सेन्सेसन अफ अर्ग्यान भनेको लाइटलाई त्यो डाइरेक्टली चाहिँ अनुभव गर्ने वा इन्फ्लुएन्स गर्ने वा इल्युमिनेट गर्ने अर्ग्यान भनेको अब सेन्सेसन, अरू पनि छ स्किनले पनि त्यो हामी अनुभव गर्न सक्छौँ, त्यो चाहिँ लाइट है, त्यो हिटले गर्दाखेरि। तर मेनली चाहिँ लाइटलाई चाहिँ सेन्सेसन गर्ने, अनुभव गर्ने हाम्रो सेन्सेसन अर्ग्यान भन्दै सम्बन्ध इम्पोर्टेन्ट भनेको नि के हो, आई हो भन्न खोजेको है। सो आई इज द मेन सेन्सेसन अर्ग्यान टु सेन्स द अ फिल द लाइट भनेको थियो। त्यहाँ आँखा सम्बन्धीको पसलमा त्यहाँ लेखेको हुन्छ, चस्मा जहाँ किन्न पाइन्छ, बेच्न पाइन्छ, त्यो पसलमा लेखेको हुन्छ अप्टिकल सोप, वा जसले चाहिँ जुन डाक्टर हुन्छ त्यसलाई अप्थाल्सियम भन्छु है, जसले डाक्टर आँखा सम्बन्धीको डाक्टरलाई हामी ओयो भन्छौँ। ल थो अप्टिक्स भनेको द्याट ब्रान्च अफ साइन्स हो जसमा हामी लाइटको बारेमा स्टडी गर्छौँ वा त्यसको फेनोमेनाको बारेमा हामी गर्छौँ डिस्कसन गर्छौँ भनेको थियो। इभन दो देयर आर सो मेनी टर्म्स विच रिलेटेड टु द अप्टिक्स, त्यो कुरा म क्लास 8 वा 9 पढिसकेको होला भाइ बहिनीले, त्यति म छाडेर के गर्छु जुन क्लास 10 वा हाम्रो एसी इक्जामको लागि जुन इम्पोर्टेन्ट छ, जुन हाम्रो सिलेबस क्लास 10 दिएको छ, त्यहाँबाट म स्टार्ट गर्छु है। भाइ बहिनीले यो टर्महरू चाहिँ सबै बुझ्नु पऱ्यो है, छैन भने मेरो भिडियोमा गएर त्यसको हेर्न सक्छौँ, रिफ्र्याक्सन रिफ्र्याक्सन त्यो हामीले चाहिँदैन, यसले क्लास 11 चाहिन्छ, इन्टरफेरेन्स डिफ्र्याक्सन प्रोजेक्सन होइन, त्यो चाहिँदैन। त यो दुईवटा टर्म, योसँग आउने टर्महरूको बारेमा भाइहरूले अघिल्लो भिडियोमा चाहिँ गएर वा मेरो भिडियोमा गएर चाहिँ हेर्न सक्छौँ है। सो अब हामीले के सिलेबसमा जुन हाम्रो लेन्स दिएको छ क्लास 10 हाम्रो लाइफ च्याप्टरमा, हामी लेन्सबाट स्टार्ट गर्छौँ। सो वाट इज लेन्स, आई थिङ्क द्याट द
अल अफ ह्याभ हेयर दिस वर्ड, सबैले सुनेको होला हाम्रो आँखामा लेन्स छ है, त्यही लेन्सको बारे हामी डिस्कस गर्न गर्छौँ आज। जब हामी चस्मा लगाउँछौँ त्यहाँ पनि लेन्स हुन्छ, त्यही लेन्सको कुरा हामी यहाँ गर्न गरेको छु। सो वास्तवमा लेन्स भनेको ट्रान्सप्यारेन्ट मिडियम हो, जेनरली ग्लासबाट नै बनाइन्छ, सिसाबाट बनेको ट्रान्सपेरेन्ट मिडियम अफ द ग्लास विच इज बाउन्डेड बाई द एटलिस्ट। कुनै पनि लेन्सको कुरा गऱ्यो भने त्यहाँ दुईवटा सर्फेस हुन्छ, दुईवटा रिफ्र्याक्टिङ सर्फेस हुन्छ भने, जसमध्ये एउटा रिफ्र्याक्टिङ सर्फेस इट मस्ट बी अ स्फेरिकल सर्फेसबाट बनेको हुन्छ, बोथ स्फेरिकल पनि हुनसक्छ वा कम्तीमा एउटा स्फेरिकल सर्फेस हुनैपर्छ टु बिकम अ लेन्स। लेन्स हुनको लागि सब सुरुमा सम्बन्ध पहिला के हुनु पऱ्यो, इट इज अ ट्रान्सप्यारेन्ट मिडियम। ट्रान्सप्यारेन्ट मिडियम भनेको द्याट मिडियम मस्ट पास लाइट हुन खोजेको, ओप्याक हुनु भएन, ट्रान्सलुसेन्ट भएन। ओप्याक भनेको जसले लाइटलाई ब्लक गर्छ, जस्तै यो ब्ल्याक बोर्डले, यो व्हाइट बोर्डले, यो वालले के गर्छ, यो वालहरूले, यस वालले के गर्छ, लाइटलाई कम्प्लिटली ब्लक गर्छ। पोलिथिनले के गर्छ, लाइटलाई पार्सली ब्लक गर्छ भनेको, हल्का जानी पनि दिन सक्छ, हल्का ब्लक पनि गरिदिन्छ। तर यहाँ के हुनु पऱ्यो, ट्रान्सप्यारेन्ट क्लियर हुनु पऱ्यो, सिसा जस्तै हुनु पऱ्यो है। सो ट्रान्सप्यारेन्ट मिडियम अफ द ग्लास विच इज बाउन्डेड बाई एटलिस्ट दुईवटा सर्फेस हुन्छ, दुईटै सर्फेस स्फेरिकल हुनसक्छ वा दुईटै मध्ये एउटा चाहिँ स्फेरिकल भयो भने मात्रै त्यस्तो किसिमको ट्रान्सप्यारेन्ट मिडियमलाई हामी के भन्छौँ, लेन्स भन्छौँ। जेनरली हाम्रो बजारमा पाउने होइन, यहाँनिर दे आर द डिफ्रेन्ट टाइप अफ द लेन्स एभाइलेबल इन द मार्केट, लाइक जस्तै हेर यो लेन्समा के छ, दुवै सर्फेस है, यो सर्फेस र यो सर्फेस दुवै के छ, स्फेरिकल कर्भ जस्तो देखिन्छ भनेको है। सो यसको नाम आयो के भन्छ, बाइकन्केभ लेन्स वा बाइकन्भेक्स लेन्स वा सिम्पली हामी कन्भेक्स लेन्स भन्छौँ। बाइक दुइटा यहाँ दुइटा के छ, कन्भेक्स सर्फेस छ, दुईवटा कन्भेक्स स्फेरिकल सर्फेसबाट यो के छ, बाउन्डेस वा बनेको छ, त्यसको नाम चाहिँ लाग्यो सो इट्स अल्सो कल्ड द बाइस वा सिम्पली यसलाई कन्भेक्स लेन्स भन्छौँ। अनुहार हेर्दा यसमा एउटा सर्फेस चाहिँ कर्व छ, स्फेरिकल छ, र अर्को चाहिँ के छ, सिधा छ, प्लेन छ, प्लेन मिरर जस्तै छ, मिरर छैन यहाँ, प्लेन सर्फेस छ भन्न खोजेको। सो यसको नाम के आयो, प्लानो कन्भेक्स लेन्स। यसको नाम के आयो, प्लानो कन्भेक्स, प्लेनबाट प्लानो आयो र कन्भेक्स सर्फेस छ भन्न खोजेको। सो यहाँ हेर्दा यहाँ दुवै सर्फेस के छ, कन्भर्जिङ किसिमको छ भन्न खोजेको, कन्भेक्स जस्तो छ भन्न खोजेको, एकदम थिन जस्तो छ। सो यसको नाम के आयो, कन्भर्जिङ मेनिस्कस भन्छौँ यसलाई हामी। यहाँ बोथ यसको जस्ट उल्टो, यहाँ दुवै सर्फेस के छ, कन्भेक्स छ भने यहाँ दुवै सर्फेस के छ, कन्केभ छ। सो यसको नाम बाई कन्केभ लेन्स वा सिम्पली हामीलाई कन्केभ लेन्स पनि भन्छु। सिमिलर एउटा यहाँ प्लेन छ, अर्को के छ, स्फेरिकल छ, कर्व सर्फेस छ, जसलाई हामीलाई के भन्छौँ, प्लानो कन्केभ लेन्स भन्छौँ। सिमिलर यहाँनिर दुवै सर्फेस के छ, डाइभर्जिङ किसिमको छ भन्न खोजेको। सो यसको नाम के आयो, डाइभर्जिङ मेनिस्केस है। सो दिज आर द डिफरेन्ट टाइप अफ लेन्स विच आर एभाइलेबल इन द मार्केट एन्ड एकर्डिङ टु अवर युजेज युटिलिज अफ पर्पोज। हाम्रो युजको अनुसार, युटिलिजीको अनुसार हामी जुन चाहिन्छ त्यो हामी युज गर्छौँ। तर एकर्डिङ टु अवर सिलेबस वी हेभ टु डिस्कस ओन्ली द टु टाइप अफ द लेन्स। हामीले दुईवटा लेन्सको बारे मात्रै पढ्नुपर्छ। जेनरली हामी लेन्सलाई दुई किसिमको नै डिभाइड गर्छौँ, एउटा कन्भेक्स लेन्स भन्छौँ, एउटा के भन्छौँ, कन्केभ लेन्स हो जेनरली है। दिज आर द डिफरेन्ट टाइप अफ लेन्स विच इज एभाइलेबल इन द मार्केट भन्न खोजेको। तर हामी यहाँ टाइप्स अफ लेन्स भन्दाखेरि जेनरली हामी के भन्छौँ, दिज आर टु टाइप्स अफ लेन्स, वान इज अ कन्भेक्स लेन्स, अनदर इज अ कन्केभ लेन्स। एन्ड कन्भेक्स लेन्स वा बाई कन्भेक्स लेन्स एउटै कुरा हो, कन्केभ लेन्स वा बाई कन्केभ लेन्स कुरा एउटै हो है। जेनरली हामी कन्भेक्स वा कन्केभ, बाई कन्भेक्सलाई बाई कन्केभ भएर जेनरली हामी भन्दैनौँ। जेनरली मार्केटमा युज हुने टर्म चाहिँ वा साइन्समा पनि युज हुने टर्म भनेको कन्भेक्स नै हो, तर हामी बाई कन्केभ, बाई कन्भेक्स पनि भन्छौँ, खासै असर पर्दैन, यु क्यान कल इट। सिमिलरली कन्केभ लेन्स हामी बढी युज गर्छौँ, बट यु क्यान अल्सो से इट इज द बाई कन्केभ। सो कन्भेक्स लेन्स इज द डोज लेन्स, यहाँ हेर्दा फिगरमा यु क्यान राइट द डिफिनेसन अफ दिस लेन्स बाई सिन बाई अब्जर्भिङ दिस फिगर डायग्राम। यो लेन्समा के छ त, बिचमा चाहिँ थिक छ, र एन्डतिर इजतिर हेर्दा यो इजतिर के छ, थिन छ कम्पेयर गरेर।
कन्वेक्स लेंस इज द दोज लेंस व्हिच इज थिक एट द मिडल एंड थिन एट द एज. कन्वेक्स लेंस भनेको त्यो लेंस हो जुन चाहिँ बीचमा मोटो छ र इज तिर लास्ट लास्ट तिर छेउ छेउ तिर चाहिँ के छ पातलो छ थिन छ त्यस्तो लेन्सलाई हामी कन्भेक्स लेन्स भन्छौँ. एन्ड कन्केभ लेन्स इज द दोज लेन्स व्हिच इज थिन एट द मिडल एन्ड थिक एट द इज. त्यो लेन्स जुन बिचमा थिन छ पातलो छ र इन्डतिर वा इजतिर मोटो छ भने त्यसलाई हामी के भन्छौँ कन्केभ लेन्स भन्छौँ. सो यो डेफिनेसनलाई क्लियर भयो है. सो यो बिचको मोटो भयो भने ल इन्डतिर इ पात्रो भयो यदि कन्भेक्स लेन्स बिचमा चाहिँ थिन र इजतिर चाहिँ मोटो भयो त्यसलाई हामी के भन्छौँ कन्केभ लेन्स भन्छौँ.